भन्ने कुरामा हामीले चाहिँ बुझ्दै आएका छौँ। योभन्दा अगाडि पनि आराधना भनेको के हो भन्ने कुराहरू चाहिँ केही कुराहरू पुरानो करारमा पनि यो पिछले महिनामा हामीले हेरेका थियौँ। पुरानो करारमा चाहिँ पालदेखि लिएर त्यसपछि मन्दिरदेखि लिएर चाहिँ बलिदानका कुराहरू गरे अनि त्यही बलिदान त चढाए, रीतिरिवाजहरू गरे र विधि विधानहरू त गरे। सबै कुराहरू चाहिँ त्यो पेटको लागि मात्र एउटा आधारभूत सिद्धान्तहरू मात्र भयो। ती चाहिँ परमेश्वरलाई चाहिँ दिने कुराहरू चाहिँ भएन। चाहिँ परमेश्वरले खोज्नु भएको चाहिँ हृदय थियो, तर त्यो हृदय चाहिँ उनले चाहिँ दिएनन्, तर रीतिरिवाजमा मात्र बनाए। हामीले पाउँछौँ फिलिपीको 3:19मा पनि त्यहाँको वचनले भन्छ अविनाशी परमेश्वरलाई छाडेर उनीहरूले चाहिँ पेटलाई नै मानिसहरूले चाहिँ ईश्वर बनाए भनेर चाहिँ पाउँछौँ। त्यसकारण चाहिँ परमेश्वरले चाहिँ साँचो आराधक परमेश्वरले खोज्नु भएको छ। आमेन। त्यो साँचो आराधक को हुनुहुन्छ तपाईँलाई थाहा छ? त्यो साँचो आराधक तपाईँहरू हुनुहुन्छ। आमेन। सबैले ताली बजाउनुहोस् परमेश्वरलाई। किनभने साँचो आराधक तपाईँहरू हुनुहुन्छ। किन भन्दाखेरि परमेश्वरले खोज्नु भएको साँचो आराधकहरू तपाईँहरू हुनुहुन्छ। तर हामीले चाहिँ पहिले नबुझ्दै गर्दाखेरि, नजान्दै गर्दाखेरि प्रयास चाहिँ आराधना भनेको चाहिँ वर्शिप मात्र, हाम्रो कोइल ग्रुपले गर्ने मात्र वर्शिपले मात्र आराधना भनेका थियौँ होइन। तर हाम्रो आराधना भनेको चाहिँ हामी सम्पूर्ण तपाईँ जुन चाहिँ क्रिस्टमा जिउनुहुन्छ अनि तपाईँको जीवनशैली नै आराधना हो। त्यस कारण चाहिँ किन यो परमेश्वरले तपाईँलाई चाहिँ आराधक भनेर तपाईँलाई खोज्नुभयो, किन तपाईँलाई चाहिँ रोज्नुभयो? विशेष गरेर चाहिँ हामीले पाउँछौँ कि पुरानो करारमा हामी चाहिँ उत्पत्तिमा हेर्छौँ भने परमेश्वरले सबै कुराहरू उहाँद्वारा बनिएर उहाँद्वारा बिना कुनै थोकहरू बनिएन। अनि यी सबै थोक उहाँको आराधनाको निम्ति, उहाँको महिमाको निम्ति सिर्जेका थिए। तर जब हामी उत्पत्तिको 3:3मा आउँछौँ भने चाहिँ पतनको विषयमा आउँछौँ। त्यहाँ चाहिँ उत्पत्ति 3:8मा चाहिँ जुन चाहिँ आदम र हव्वाले चाहिँ गरेको पापले गर्दा, उल्लङ्घन गरेको कारणले गर्दाखेरि परमेश्वर र मानिसको सम्बन्धमा चाहिँ अलग भएको छ। अनि त्यहाँ चाहिँ पापको खाडल भएको कारण हामी पाउँछौँ। त मानिस र परमेश्वरको बिचको सम्बन्धमा त्यो चाहिँ ठुलो खाडल, जुन चाहिँ ठुलो पर्खाल जुन चाहिँ हामीले हेर्छौँ चाहिँ प्रभु यीशु चाहिँ क्रुसमा मर्दै गर्दाखेरि उहाँ चाहिँ मर्दै गर्दा त्यो पर्दाहरू च्यातिएको छ है। त्यो चाहिँ एकदमै पर्खाल जुन चाहिँ महापवित्र स्थानमा पुग्नको लागि पनि हामीले हेर्छौँ भने महापवित्र स्थानमा पुग्नको लागि पनि त्यहीँ वर्षमा एकचोटि जुन चाहिँ मानिसहरूले चाहिँ जुन पुजारीहरूले चाहिँ वर्षमा रगत लिएर जाने गर्दथे होइन। त्यसमा चाहिँ त्यो चाहिँ परमेश्वरले पुरा गर्नको निम्ति, त्यो महापवित्र स्थानमा पुग्नको निम्ति, महापवित्र स्थानमा चाहिँ संवाद गर्नको लागि आज तपाईँलाई र मलाई चाहिँ चुन्नु भएको छ। कोद्वारा? प्रभु यीशु ख्रीष्टद्वारा। आमेन। त्यसकारण हाम्रो आराधनाको मुख्य केन्द्रबिन्दु भनेको चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। उहाँ प्रधान पुजारी हुनुहुन्छ। उहाँ प्रधान पुजारीहरूका पनि पुजारी हुनुहुन्छ। उहाँ चाहिँ तपाईँ हाम्रो चाहिँ आराधनाको चाहिँ मुख्य केन्द्रबिन्दु चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। किन भन्दाखेरि हामीले हिब्रूको 4:11 हामीले पाउँछौँ त्यहाँ पाउँछौँ कि हामी चाहिँ जब क्रिस्ट परिपूर्णता हुनुहुन्छ, यीशु ख्रीष्ट नै सबै अन्तिमको बलिदान र आराधनाको केन्द्रबिन्दु हुनुभयो। हेर्नुहोस् त, त्यो चाहिँ जुन चाहिँ उत्पत्तिमा हामीले हेर्छौँ भने जब परमेश्वरले सबै थोकहरू, सबै मानिस, सारा सृष्टि यावत थोकहरू चाहिँ परमेश्वरको आराधनाको, उहाँको महिमाको निम्ति जुन चाहिँ गर्नको निम्ति उहाँले चाहिँ सिर्जनु भएको थियो। तर त्यहाँ हामीले हेर्छौँ उत्पत्तिको 3:8मा हेर्छौँ भने त्यहाँ मानिस र परमेश्वरको बिचको सम्बन्धलाई चाहिँ तोडिदिएको छ। जुन चाहिँ पाप आएको छ, जुन अनज्ञाकारिताको जीवनको कारणले गर्दाखेरि आदम र हव्वालाई चाहिँ उनीहरू चाहिँ जुन चाहिँ परमेश्वरले चाहिँ आराधना गर्नुहुन्थ्यो, मानिस र परमेश्वरको बिचमा चाहिँ संवाद गर्नुहुन्थ्यो। परमेश्वरले उहाँ चाहिँ बातचित गर्नुहुन्थ्यो, कुराकानी गर्नुहुन्थ्यो, सङ्गति गर्नुहुन्थ्यो। त्यो संवाद चाहिँ पापमा परिणत भयो। किन भन्दाखेरि आदमले चाहिँ हव्वाले चाहिँ अनज्ञाकारिता गरेको कारणले गर्दाखेरि परमेश्वर र मान्छेको बिचको सम्बन्ध चाहिँ टुटेको छ। त्यो चाहिँ सम्बन्ध चाहिँ जोड्नको लागि चाहिँ प्रभु यीशु ख्रीष्टलाई चाहिँ परमेश्वरले चाहिँ यस संसारमा पठाउनु भयो।
हामीले धेरै अगमवक्ताहरूबाट पाउँछौँ। एसियाको 7:6 पनि पाउँछौँ है, एसिया 9:6, 7:14 अनि मिकाको 5:2 हेरेर बेथलेममा चाहिँ त्यो चाहिँ परमेश्वरको उद्देश्य र योजना चाहिँ आज तपाईँलाई र मलाई चाहिँ परमेश्वरको बिचको संवाद गराउनको लागि, परमेश्वरसँगको जीवन जिउनलाई लागि तपाईँ र मलाई चाहिँ परमेश्वर यीशु ख्रीष्टले चाहिँ पठाउनु भएको छ। उहाँ चाहिँ महाप्रधान पुजारी भइकन उहाँ चाहिँ यस संसारमा आउनुभयो। हामीले हेर्छौँ अनि अलि पहिलो महिनामा हेऱ्यौँ कि जुन चाहिँ व्यवस्था मूसाले लिएका थिए ती व्यवस्थाले चाहिँ एउटा विधि विधान त मात्र भएको छ, त्यहाँ कुनै पनि त्यसले चाहिँ कुनै पनि पापहरूलाई चाहिँ ढाक्ने काम गरेन। हजुर, मिका 5:2। त्यसमा चाहिँ यहाँ यसो हुन्छ कि जब ख्रीष्ट अघिबाटै आइसकेका असल कुराहरूका प्रधान पुजारी भएर आउनुभयो, उहाँ अझ महा र सिद्ध पवित्र वासस्थानद्वारा जानुभयो, जो हातले बनेको होइन, अर्थात् यस सृष्टिको अङ्ग होइन है। उहाँ चाहिँ जुन चाहिँ यहाँ चाहिँ वासस्थानद्वारा जानुभयो भनेको छ। महा र सिद्ध पवित्र वासस्थान भनेको चाहिँ जुन चाहिँ मानिस र परमेश्वरको बिचको जुन चाहिँ पर्खाल थियो है, त्यो पर्खाललाई चाहिँ परमेश्वरले चाहिँ तोडिदिनु भएको छ। आमेन। किनभने हाम्रो चाहिँ बलिदान उहाँ चाहिँ एकचोटिको लागि उहाँ चाहिँ सदाकालको निम्ति चाहिँ तपाईँले मेरो चाहिँ उहाँ चाहिँ मुख्य केन्द्रबिन्दु हुनुहुन्छ। बोका र बाछाहरूको रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभएको। र बोका र साँधेहरूको रगत र कोरेलीको खुरानी अशुद्ध मानिसहरूमाथि छर्कँदा तिनीहरूको शरीर शुद्ध हुन्छ भने ख्रीष्टको रगतले त झन् कति बढी गरी तिनीहरूका विवेकलाई मरेका कामबाट शुद्ध पार्नेछ, ताकि तिनीहरू जीवित परमेश्वरको सेवा गर्न सक, किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्कोट र बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो। आमेन। हेर्नुहोस् त, तपाईँ र मेरो निम्ति, तपाईँ र मेरो चाहिँ अधर्म र पापहरूलाई चाहिँ शुद्ध र पवित्र गर्नको निम्ति तपाईँको विवेकलाई, जुन चाहिँ विवेक छ, तपाईँको जुन विवेक छ, जुन चाहिँ खोट लागिरहेको छ, बारम्बार तपाईँलाई खोट लाउँछ होइन, त्यो खोटलाई चाहिँ शुद्धिकरण गर्नको निम्ति, त्यो विवेकलाई चाहिँ शुद्ध गर्नको निम्ति उहाँ चाहिँ बलिदान हुनुभएको छ। हेर्नुहोस् त, परमेश्वरको उद्देश्य उहाँले चाहिँ त्यो संवाद गराउनको निम्ति उहाँ चाहिँ जुन आराधना थियो, परमेश्वरले जुन आराधना खोज्नुभएको त्यो मानिसहरू, हुन त आज हामी संसारमा हेर्छौँ भने आज विभिन्न किसिमले उनले चाहिँ यौवनलाई चाहिँ है आराधना गरेका छन्, लिङ्गलाई आराधना गरेका छन्, अनि भौतिक कुरालाई आराधना गर्छन्, गाई वस्तुलाई आराधना गरेका छन्, विभिन्न किसिमलाई चाहिँ कुरालाई चाहिँ आराधना गरेका कुराहरू पाउँछौँ। तर के कारणले गर्दाखेरि आज तिनी सबै मानिसहरू, सारा संसारै मानिसहरू चाहिँ परमेश्वरको आराधनाको निम्ति नै सृष्टि गरेका हुन्, तर उनीहरू चाहिँ परमेश्वरतिर नफर्केर उनी संसारतिर फर्केर उनीहरू चाहिँ आराधना गरेका छन्। कसैले पैसालाई आराधना गरेका छन्, कसैलाई स्त्रीसँग आराधना गरिरहेका छन्, कोही व्यभिचारमा आराधना गरिरहेका छन्, कसैले चाहिँ पैसा मोह संसारका कुराहरूमा चाहिँ आराधना गरिरहेको कुरा पाउँछौँ। तर परमेश्वरले तपाईँलाई र मलाई चाहिँ साँचो आराधनाको रूपमा चाहिँ खोज्नु भएको जन्महरू। आमेन। तपाईँ र म भनेको चाहिँ परमेश्वरले खोज्नु भएको, संसारको बिचबाट ल्याउनु भएको चुनिएका जाति तपाईँहरू त आराधक हुनुहुन्छ। अनि तपाईँले भन्नुहुन्छ चाहिँ हामीहरू कसरी आराधक हुन सक्छौँ, हामी केही पनि, तर तपाईँको जीवनशैली नै परमेश्वरलाई चाहिँ आराधना हुन्छ। तपाईँले कसरी जिउनुहुन्छ, व्यक्तिगत जीवन कसरी जिउनुहुन्छ, अनि संसारसँग कसरी रहनुहुन्छ, ती सबै कुराले चाहिँ परमेश्वरको आराधना हुन्छ। हामीले पावलले लेख्दछन् कि खाऊ पियो जे पनि गर, तर सबै कुराहरू चाहिँ परमेश्वरको महिमाको निम्ति गर भनेको पावलले भन्दछन्। त्यस कारण चाहिँ आज अलिकति मलाई उ भएको छ, यो बिमारको कारणले मुखहरू यसो गरेको अलिकति खल्लो खल्लो भएको छ। अनि ठिकै छ, ठिकै छ। अनि यो त्यस कारण चाहिँ परमेश्वरले सबै सृष्टिलाई चाहिँ आराधकको रूपमा चाहिँ सबैलाई चाहिँ आराधनाको निम्ति चाहिँ सृष्टि गर्नुभएको, तर चाहिँ आज मानिसले चाहिँ त्यो आराधनालाई चाहिँ आज पैसा रुपियाँलाई, खेती अनि हरेक कुरा, जनावर जीव जन्तु प्राणीहरूलाई चाहिँ उनीहरू चाहिँ साथ फेल गरेका कुराहरू पाउँछौँ। तर चाहिँ हामी चाहिँ साँचो आराधक परमेश्वरले तपाईँ र मलाई चाहिँ साँचो आराधक रूपमा चाहिँ सुन्नुभएको छ। आज जति पनि मण्डलीमा उपस्थित हुनुभएको छ, आज तपाईँहरू चाहिँ एकदमै
खुसी हुनुपर्दछ कि परमेश्वरले तपाईँलाई चुन्नुभएको छ, त्यो बहुमूल्य रगतले किन्नुभएको छ। जुन चाहिँ पर्खाल थियो, जुन त्यो परमेश्वर मानिसको बिचको सम्बन्धबाट अलग बनाइदिएको सम्बन्ध थियो, त्यो चाहिँ तपाईँलाई नजिकमा वार्तालाप गर्ने परमेश्वरले तपाईँलाई आज हामीलाई चाहिँ बनाउनु भएको छ प्रभु यीशुद्वारा। आमेन। हेर्नुहोस् त, उहाँ महापुजारी हुनुहुन्छ, पुजारीहरूका पनि पुजारी हुनुहुन्छ, महापुजारी हुनुहुन्छ। त्यस कारण चाहिँ उहाँ जुन चाहिँ पर्खाललाई चाहिँ तोडिदिनु भएको छ। उहाँ चाहिँ बोकाहरू कुनै पनि स्थानमा अहिले हाम्रो आराधनामा चाहिँ वर्सिपले भन्दै हुनुहुन्छ, उहाँ आत्मामा पहिलो कुरान्ती 3:16 भन्छ, तिमीहरू चाहिँ मेरो मन्दिर हो है, तिमीहरू चाहिँ मेरो मन्दिर हो। अनि 2 कोरिन्थी 5:17 के भन्छ भने पुरानो कुराहरू बितेर गए, नयाँ कुराहरू बोलाएको छ। अनि तिमीहरू चाहिँ कृष्ण जो छ ती नयाँ सृष्टि हो। एसियाको 43:18 भन्छ, पुरानो कुराहरू बिति गएका छन्, तपाईँको पापलाई परमेश्वरले जान्नु नभयो। आमेन। पुरानो कुराहरू बितेर गइसकेका छन्, परमेश्वरले जान्नु नभयो चाहिँ त्यो चिन्नु जान्नुहुन्न। तपाईँ विगतमा के गर्नुहुन्थ्यो, के गर्नुहुन्थेन, तपाईँको पाप के थियो के थिएन, तर तपाईँ क्रिस्टमा एसिया 43:18 जब तपाईँ क्रिस्टमा जब आउनुभयो, तपाईँ नयाँ सृष्टि हुनुहुन्छ, नयाँ सृष्टि हुनुहुन्छ। तपाईँलाई पवित्र आत्मा चाहिँ शुद्ध र पवित्र बनाएका जातिहरू हुनुहुन्छ। त्यसै कारण चाहिँ परमेश्वरको आराधना गर्नको निम्ति यहाँ यस यूहन्ना 4:23 के भन्छ नि, तर बेला आइरहेको छ, त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकलाई चाहिँ नै पिताले खोज्नु भएको छ। आमेन। परमेश्वर पिताले खोज्नु भएको यस्तै आराधकहरूलाई चाहिँ खोज्नु भएको छ, जुन चाहिँ परमेश्वरमा तिर्खाउँछ, परमेश्वरमा भरोसा गर्छ, परमेश्वरमा आशा गर्दछ। परमेश्वरले खोज्नु भएको आराधकहरू तपाईँहरू साँचो आराधकहरू हुनुहुन्छ। किनभने तर बेला आइरहेको छ, त्यहाँ समय स्त्रीलाई चाहिँ परमेश्वर कृष्णले भन्दै हुनुहुन्छ, हाम्रो पुर्खाहरू त त्यहाँ जान्थे, उहाँ जान्थे, यहाँ जान्थे, तर तपाईँ त भन्नुहुन्छ यहीँ नै भन्नुहुन्छ, म त छक्कै पऱ्यो भन्नुहुन्छ। अनि प्रभु यीशुले त्यही उत्तर दिनु हुनुहुन्छ कि तर बेला आइरहेको छ, त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछ, किनकि आराधना गर्ने यस्तै आराधना नै पिताले खोज्नुहुन्छ। हेर्नुहोस् त, अब त्यहाँ जान उहाँ जान पनि पर्दैन। सच्चा आराधकहरूले चाहिँ जहाँ त्यहीँ परमेश्वरको आराधना गर्न सक्छ। तपाईँ काम गर्दै गर्दाखेरि परमेश्वरको आराधना गर्नुहुन्छ, महिमा गर्न सक्नुहुन्छ। तपाईँ बाइक चलाउँदै गर्दाखेरि परमेश्वरको आराधना गर्न सक्नुहुन्छ। तपाईँले सिलाइ गर्दै गर्दाखेरि परमेश्वरको आराधना गर्नुहुन्छ। तपाईँ मन्दिर गुफामा जाँदै गर्दा, गुफाहरूमा बस्दै गर्दा, खोलामा पौडिँदै गर्दै गर्दाखेरि, खाना खाँदै गर्दाखेरि पनि हरेक ठाउँमा पनि तपाईँ परमेश्वरको आराधना गर्न सक्नुहुन्छ। आमेन। परमेश्वर सर्वज्ञानी, सर्वव्यापी र अन्तर्यामी उहाँ चाहिँ जहाँ त्यही सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, उहाँ जहीँ त्यहीँ रहने परमेश्वर हुनुहुन्छ। त्यही भएर प्रभु यीशुले भन्छ, अब यही अहिले यो जब सच्चा आराधना पितालाई चाहिँ यो बेला आइरहेको छ, त्यो बेला अहिले हो जब सच्चा आराधकले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछ, किनकि आराधना गर्ने यस्तै आराधकहरूले चाहिँ पितालाई खोज्नुहुन्छ है। त्यस कारण चाहिँ तपाईँले नसोच्नु र म चाहिँ आज चाहिँ तपाईँले अचानक तपाईँले चाहिँ चर्चमा आउनु भएन, तर तपाईँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँले गाडी चलाउनुहोस्, चाहे खाना पकाउँदै गर्नुहोस्, तपाईँले सिलाउँदै गर्नुहोस्, चाहे पढ्दै गर्नुहोस्, त्यहीँबाट परमेश्वरको महिमा भइरहेको हुन्छ है। तर तपाईँले चाहिँ परमेश्वरसँग सम्बन्धमा चाहिँ रहन चाहिँ पर्दछ। अनि यहाँ चाहिँ 24 के भन्छ, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँको आराधकहरू चाहिँ आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ है। आराधना भनेको के हो? आराधना भनेको यही हो है। हामीले चाहिँ भन्दै कि पहिला नजान्दै गर्दाखेरि, नबुझ्दै गर्दाखेरि, भर्खर हुँदाखेरि वर्सिप गर्दै मात्र आराधना भन्थ्यौँ, तर हाम्रो जीवनशैली नै आराधना रहेछ। हेर्नुहोस् त, बुझ्नुभएको छ यो? तपाईँले बुझ्नु होला, किनभने अब बुझ्नुपर्छ, किनभने हामी पनि नजान्दै गर्दाखेरि, नबुझ्दै गर्दाखेरि तपाईँको थाहा छ रोमीको 10:3 हामीले हेर्छौँ नि, नजानेको कारणले गर्दाखेरि, नबुझेको कारणले गर्दाखेरि है उनीहरू चाहिँ परमेश्वरको अधीनतामा रहेन भनेको छ नि। त्यस्तै कारण चाहिँ हामी क्रिस्टमा छौँ, हामीले हरेक कुराहरू बुझ्दाको रूपमा चाहिँ बुझ्दै गयौँ भने अझै तपाईँलाई चाहिँ परमेश्वरको नजिकतामा जानको निम्ति तपाईँलाई चाहिँ प्रगात बनाउँछ। अझै परमेश्वरको गहिरा र गुप्ताको रहस्यलाई चाहिँ बुझ्ने तपाईँलाई चाहिँ सामर्थ्य र शक्ति दिन्छ
आमेन। त्यस कारण परमेश्वरको वचन तपाईँको जीवनमा आएको छ, यसले हामीले चाहिँ के गर्दै रहेछ भनेको त यो त वचन बोल्ने मात्र त सिद्धान्त मात्र बनाएको होइन के, तर तपाईँले बुझ्नको लागि अझै हामी चाहिँ प्रेरित गरेको हुन्छ कि कसरी मण्डलीलाई चाहिँ कसरी सिकाउने भन्ने तर्फ जान्छु के। त्यो भएर योभन्दा पहिला मण्डली भनेको के, आराधना भनेको के हो भन्ने कुरा चाहिँ हामीले जानेकै थिएनौँ है। वास्तवमा म आफैले जानेको थिएन। त्यो आराधना भनेको चाहिँ हाम्रो जीवनशैली नै आराधना रहेछ भन्ने कुरा बुझ्यौँ हेर्नुहोस् है, महत्त्वपूर्ण कुराहरू। त्यस कारण चाहिँ यो बुझ्नु एकदमै आवश्यक छ होइन। अनि प्रेरितको 2 हेऱ्यो भने सामूहिक आराधना, यो सामूहिक आराधना भनेको के हो भनेको चाहिँ यो सामूहिक आराधना है, योलाई चाहिँ सामूहिक आराधना भन्दछ। सामूहिक आराधना नै आराधनाको केन्द्र बनाएर चाहिँ प्रेरितको 2:42 के हुन्छ, तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति, रोटी भाँच्न अनि प्रार्थना भक्तिको साथ लागिरहे। हेर्नुहोस् त, यो यसले पनि के भनेको छ, यो पनि आराधनाको महत्त्वपूर्ण केन्द्र हो। हेर्नुहोस्, यो चाहिँ शिक्षा लिउनु, परमेश्वरको वचनलाई सुनेर मनन गरेर त्यसलाई चाहिँ आज्ञा पालन गर्नु, त्यो अनुसारको जीवन जिउनु, अनि त्यो प्रति जीवनलाई चाहिँ ढाल्नु, तपाईँ त्यो प्रतिमा चाहिँ भक्तिको जीवन जिउनु शिक्षाबाट तपाईँ पाउनुहुन्छ। जब मण्डलीमा जब आउनुहुन्छ परमेश्वरको गुण, परमेश्वरको चाहिँ चरित्रहरू बारेमा चाहिँ तपाईँ जान्नुहुन्छ। हामी के गर्नुपर्छ या पर्दैन भन्ने कुरा चाहिँ तपाईँ सिक्नुहुन्छ। हामी कतिपय कुराहरू चाहिँ चुकिरहेछौँ, जीवनमा हामी चुकिरहेछौँ, खेलतत्त्वमा गरिरह्यौँ, अनि त्यो कुराहरू पनि हामी भोग्यौँ। तर हामीलाई दिन प्रतिदिन चाहिँ परमेश्वरको वचनले, शिक्षाले हामीलाई दिन प्रतिदिन छेवलेको छ। आमेन। किन भन्दाखेरि यूहन्नाको 15 मतलब यो बारम्बार वचन आउँछ यो, किनभने यूहन्नाको 15को 2 वचनमा भन्दछ कि परमेश्वर पिताले चाहिँ छेवल्नुहुन्छ भनेको छ नि। जति उहाँका जनहरू हुनुहुन्छ, जति पनि उहाँका छोराछोरी हुनुहुन्छ, परमेश्वरले छेवल्नुहुन्छ ताकि मेरा छोराछोरीहरू जसरी यो यसरी फोक्लिएको छ, जसरी यो छेवलिएको कति राम्रो देखेको छ। हेर्नुहोस् न, यो क्रिसमस ट्री हो, यो त मान्छेले बनाएको हो, तर यसरी नै परमेश्वरले क्रिसमस ट्री जसरी तपाईँलाई चाहिँ छेवल्नुहुन्छ ताकि अझै राम्रो होस् भनेर। किन यो शिक्षा, यो सामूहिक शिक्षाले चाहिँ सामूहिक उपस्थितिले के गर्छ भने तपाईँ हामीलाई चाहिँ छेवल्ने काम गर्दछ। जुन चाहिँ नराम्रो कुराहरूलाई चाहिँ छाट्ने काम गर्दछ। छाट्ने भनेको चाहिँ फ्याँकिदिने कुराहरू चाहिँ, व्यभिचारका कुराहरू चाहिँ फ्याँकिदिने कुराहरू चाहिँ, नराम्रो कुराहरू चाहिँ जुन चाहिँ पवित्रता कुराहरू छैनन् ती कुरालाई चाहिँ फ्याँकिदिनको निम्ति चाहिँ छाट्ने कुराहरू, फेरि छेवल्ने कुराहरू चाहिँ फोक्रिने कुराहरू। छाट्ने भनेको चाहिँ नराम्रो कुराहरूलाई चाहिँ फ्याँकिदिनु, पैसाको मोह लाग्ने चाहिँ फ्याँकिदिने कुराहरू, संसारको ढाँचामा हिँड्ने कुराहरू चाहिँ फ्याँकिदिने कुराहरू। त्यस कारण चाहिँ यो सामूहिकले चाहिँ, शिक्षाले चाहिँ तपाईँलाई मलाई चाहिँ निर्माण गराउँछ, मार्गदर्शन देखाउँछ। अनि सङ्गीतले चाहिँ परमेश्वर, सङ्गति र रोटी भाँच्ने अनि प्रार्थनाको भक्ति साथ लागिरहन्थे। यसरी हेर्नुहोस् न, प्रेरितहरूको जब पहिलो प्रेरितको 1:8 हामी हेर्छौँ नि, जबसम्म त्यहाँ पेन्टिकोस्टको दिनमा चाहिँ जबसम्म त्यहाँ आउँदैन, उनीहरू चाहिँ यताउता गएका छैनन्। जब पवित्र आत्मा आउनुहुन्छ नि, जब पवित्र आत्मा आइसकेपछि तिनीहरू त्यहाँ प्रेरितहरूले चाहिँ के गरेका छन्, सुसमाचारहरू प्रचार गरेका छन्, विभिन्न सङ्गतिहरू गरेका छन्, प्रभोजहरू खाइरहेका कुराहरू पाउँछौँ। तर पवित्र आत्मा नआउनुसम्म यो पछि आउँदैछ। यो पवित्र आत्माको आराधना भनेको के भन्ने कुरा पछि आउँछ, तर मलाई अहिले नै भने र पवित्र आत्माको जब उनीहरू आइसकेपछिको जीवनमा उनीहरूले धेरै उथल पुथल गरेका कुराहरू पाउँछौँ। 3000 मानिसले चाहिँ सुसमाचार प्रचार गरेको कुराहरू पाउँछौँ है। त्यसरी चाहिँ यो सामूहिक आराधनाको केन्द्रबिन्दु चाहिँ बनाउनु भएको छ है। अनि जीवनशैली नै आराधना हो। रोमी 12:1 ले के भन्छ भने, यसकारण भाइयो परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्छु कि तिमीहरू आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई चाहिँ पवित्र र परमेश्वरलाई ग्रहणीय हुने जिउँदो बलिको रूपमा अर्पण गर। आमेन। रोमी 12:2-1 यहाँ चाहिँ पावलले भन्छन्, यसकारण भाइयो परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई चाहिँ पवित्र परमेश्वरलाई ग्रहणीय हुने जिउँदो बलिको रूपमा अर्पण गर है। हामी आराधकहरूले चाहिँ आफूलाई चाहिँ महसुस गर्नुपर्ने कुराहरू छन्, आफूलाई चाहिँ चिन्नु पर्ने कुराहरू छन्। म को
पहिला सबैभन्दा पहिला म को भन्ने कुरा आफूले चाहिँ आफूलाई महसुस गर्नुहोस् होइन। किन कारण भन्दाखेरि हामीमा कतिपय कुराहरू घमण्ड छ, कतिपय कुरामा चाहिँ हामीले चाहिँ घमण्ड छ, कतिपय कुरामा चाहिँ नराम्रो व्यवहारहरू छन्, कतिपय कुरामा चाहिँ आफूले अर्कालाई गिन्ती गर्दैनौँ। ती कुराहरू चाहिँ आर्धकहरू चाहिँ सबैभन्दा कुरा पहिला आफूलाई चाहिँ हेर्नुपर्छ, अनि मात्र परमेश्वरको उपासना हुँदछ।